हेलो नमस्ते, दिस इज सविताको संसार। झन् अहिलेको सिजन भनेको चाहिँ हाम्रो चाहिँ आँप, त्यसपछि लिचीको हो। अनि लिची मैले अलिकति लिएको छु, त्यसलाई चाहिँ म आज चक्लेट बनाउँदैछु, वेस्टर्न चक्लेट। आई डोन्ट नो कस्तो बन्छ, तर जस मेरो फर्स्ट टाइम हो, म ट्राई गर्दैछु। अनि बच्चाहरू चाहिँ स्कुल गएको छ, स्कुलबाट आउँदाखेरिको ठिक्क खानु लागि फ्रिजमा हालेर ठिक्क पनि हुन्छ। सो लेट्स बिगिन। यो लिची हो, यो लिचीलाई चाहिँ यसरी यहाँ टाँस्नु पर्ने हुन्छ। टाँसेर सानो बनाउनेछु। यो बच्चाहरूले खाएर स्कुल गएको यस्तै हुन्छ। घर भनेको यस्तै हो, सबैको घर कुनै पनि घर कहिले पनि चिटिक्क कहिले पनि हुँदैन। यस्तो फोहोर त डेफिनेटली हुन्छ। बाई द वे यो किचन पनि हो, सो दिस इज नर्मल। यो चिनी छ, यो चिनीलाई चाहिँ हामी पकाएर यसलाई चाहिँ हामी सिरप जस्तै बनाउनु पर्यो। करै चिटिक्क परेको करै छ, यो रेडी भइसक्यो। यसमा चाहिँ मैले थोरै पानी लगाएर उमालेको छु। यसलाई हामी यहाँ हालेर यसलाई हामी सिरप बनाउनेछौँ। यो यस्तो भएको छ, यसलाई अरू यसलाई चाहिँ हामी ब्राउनी बनाउनुपर्छ, ब्राउन कलरको है। मैले चाहिँ चिनीको पनि सिरप मैले बनाइसकेँ, अनि त्यसपछि मैले लिची पनि तासेर मैले रेडी गरेको छु। मैले धेरै बनाएको थिएँ, तर जस्ट चार पाँचवटा ट्रायलको लागि बनाएको। त्यसपछि यो टुथपिक पनि म युज गर्छु, यसले चाहिँ हामी त्यसलाई घोच्ने, घोचेर चाहिँ हामी त्यसलाई ललिपप जस्तो हामी बनाउनु पर्छ। अनि यो पनि हामीलाई चाहिन्छ। कति लाग्यो भोक? धेरै भोक लाग्यो। अब लाग्यो आज? मैले अघि लिची बनाइदिएको छु नि त, यहाँ बस्छ न त। कस्तो छ उसले भन्दाखेरि मात्र बनाउनु भन्छ नि, नत्र भने खुइन्छ, हिँडेर निस्केर हिँड्छ। चस्मा लगाएर स्कुटीमा लिएर आएको मैले इनरलाई यसको गाडीमा। अब भोलिदेखि यही एसीमा जाऊ तिमी बोर्डिङ, जाऊ न एसीमै। मैले के बनाएको छु, लेट्स गो। स्विट लिची, स्विट अघिको मेरो लिचीको, व्हाट इज गोइङ अन? ओके खोल दिदी, दिदी पहिला खोल्ने, आँखा खोल। तिमी पनि खोल, खोल आँखा, खोइ लु खाऊ। थ्याङ्क यू। के लाउनु भएको? चक्लेट हो त्यो, तान पहिला दिदी, खाऊ त दिदी। यता हेर त, कस्तो छ? मैले आफै बनाएको के, कस्तो छ? भाइलाई ओके लाग्यो, दिदीलाई कस्तो लाग्यो? यसलाई त जे पनि मनपर्छ, यसलाई त मिठो नलाग्ने भनेको कुरा, यसलाई त यसलाई त सुलिदियो भने पनि खान्छ होइन? के मिठो छैन भनेर भन्छ, कस्तो छ किन? भुइँमा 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 मिठो छैन, मिठो छैन भनेर भन्छ, एकदमै मिठो छैन। Not bad. Not bad. होइन हो र, कुन चक्लेट हो यो? सर पनि उता उभिएर, उता उभिएर हुँदैन, उता मिसाउनु छु यहाँ सिरानीमा। सुन्न पुरा सिरानीमा, सिरानीमा सुत्नु।
झन्डै उक्यो नि मेरो नाउँ सबकुची पाले गरेर तालको पानी उसलाई मन पर्दो गरी खेल्यो भने चाहिँ खेल्ने रे नि, नत्र भने चाहिँ खालि चकचक गऱ्यो र यो मेरो भोते हो, भोते ला ठुली मामको कपाल थोरै मिलाइदेऊ चिम्टी खै चिम्टी मैले कहाँ लाग्छ तँ तिमी खोज तिमी मेरो कपाल बिगार्यौ नि त अनि चिम्टी कहाँ छ तिमी ममको खोइ मसाज गरिदेऊ यहाँनिर यहाँ पनि यहाँ यहाँ तालुमा पनि यहाँ तालुमा ओके कुरा ओके अब हेर्नु अब कपाल चिम्टी ल्याऊ मलाई चिम्टी चाहियो के कस्तो राम्रो छ कति मिठो कति मेरो नाम स्कुलको गाडी फोन गरे वान सेकेन्ड स्टप कुची पा हो तर कति ज्ञानी छ हाम्रो एपु माम खाने बेला पनि प्रार्थना गर्छ
सुत्ने बेला पनि प्रार्थना गर्छ, स्कुल जाने बेला पनि प्रार्थना गर्छ, आँची गर्ने बेला पनि प्रार्थना गर्छ, अनि सु गर्ने बेला पनि प्रार्थना गर्छ। के भयो फेरि अहिले चाहिँ यहाँ खोइ अहिले नङ्गिहाले म हेर्छु नङ नङ्गिहाले ए यहाँ आइज गुइँठी आज स्कुल नगएर यहाँ आइज यहाँ आइज यहाँ नङ हेर्नु आइज कहाँ देखा खै नङ नङ काटेको कसरी काटेको यसले जहिले पनि नङ काटेर टोकेर छैन किन यसरी गर्छ छोरो त किन त्यसो गर्छ न म आफै काटिदिन्छु म आफै काटिदिन्छु लु मासु काट्छस् के नङको धुँदाखेर के लाग्छ लाग्छ चार्जर लाग्यो भने दुख्छ चार्जर लाग्यो भने दुख्छ अब थाक्यौ तिमी कुदेर तिमी कुदेर खेलेर थाक्यौ कति तिमीलाई त भोक कति लाग्छ तिमीलाई भोक कति लाग्छ के रुखहरू हल्ले के त आवाले आई लव यु राई र भोटेको छोरा मिसेको त्यो रिस त यसको मिसाएर ला के आयो कसको फोन आयो त चाल लगा चार्जमा ल ल ल नङ काट्ने नङ नङ काट्ने त्यही भएर म काटिदिन्छु भने त अघिदेखि खै देखा त कस्तो खै लु भयो पापा नङ्गा नङ्गु लु भयो लु भयो नङ्गा नङ्गा फोन झरे फोन झरे लु भयो लु भयो उसलाई अब नङ्गा काटेँ भन्नु हेर खै नङ्गा देखा यसलाई स्कुल पढाउने कुरो पनि स्कुल पढाउ